Enjoy with us. संपूर्ण साहित्य अनुरागी महानुभाव में हम श्याम सुंदर यादव के दिश सर नमस्कार प्रणाम करे चाहे छी सब कोई में स्वागत एवं नमन है। आज मिति 2079 साल असार 3 गते शुक्रबार तदनुसार 2022 जुन 17 तारिक शुक्रबार का राति 7:55 बजे लघु कथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान को 241औं श्रृंखला का वाचक को रूप में म श्याम सुंदर यादव पथिक उपस्थित भइसकेको छु। लाइभ फेसबुक में जोडिँदै गर्नुभएका सम्पूर्ण साहित्य अनुरागी महानुभावहरुमा म स्वागत गर्न चाहन्छु, पुनः अभिवादन गर्न चाहन्छु। मैथिली र नेपाली लघु कथाको वाचन सहित आज लामो समयको अन्तरालपछि टिप्पणी सहित लिएर यहाँहरु माझ आइपुगेको छु। लघु कथा साहित्यमा अग्रजदेखि नयाँ सर्जकसम्मका छनौट भएका लघु कथाहरू यस कार्यक्रम मार्फत वाचन हुँदै आएको छ। राष्ट्रिय भाषा, मातृभाषा र अन्तर्राष्ट्रिय भाषामा अनुवाद गरिएका लघु कथाहरू पनि वाचन हुँदै आएको छ। यो सबै भाषाभाषीहरूलाई जोड्ने साझा थलोको रूपमा विकसित हुन पुगेको छ, साझा मञ्च बन्न पुगेको छ। यो हाम्रो फेसबुक लाइभमा भर्खरै जोडिँदै गर्नुभएका सम्पूर्ण साहित्यिक मनहरूमा म अभिवादन भन्न चाहन्छु पुनः र कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज यहाँहरु माझ चाहिँ मलाई लाग्छ झन्डै 1.5 महिना पछि उपस्थित हुन पाएको छु र यसका लागि लक्ष्मी रिजाल म्यामले मलाई जोड्नु भएको छ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र आजको लघु कथा वाचनमा मैले 6वटा लघु कथा लिएर उपस्थित भइसकेको छु। पहिलो लघु कथा रहेको छ विचित्र शीर्षकको, नारायण कोइरालाजीले लेख्नु भएको छ। र दोस्रो लघु कथा रहेको छ म अबदेखि स्कुल जान्न बा, रोशन पराजुलीले लेख्नु भएको छ। र तेस्रो लघु कथा रहेको छ पहिरन, खलिल जिब्रान हिन्दीबाट अनुवाद गरिएको छ। एकदेव अधिकारीज्यूले अनुवाद गर्नुभएको छ। अनि त्यसपछि लघु कथा रहेको छ अर्को उपवास शीर्षकको, नन्दलाल आचार्यज्यूले लेख्नु भएको छ। र पाँचौं लघु कथा रहेको छ व्यवसाय शीर्षकको, शारदा दाहाल भण्डारीजीले लेख्नु भएको छ। र 6औं कथा रहेको छ लघु कथा लक्ष्मीनिया शीर्षकको, कुमार भास्करजीले लेख्नु भएको छ। व्यवस्थापन मनोहर पोखरेल, अक्षान्त, लक्ष्मी रिजाल लगायत 25 जनाको समूह रहेको छ यसमा। म पहिलो लघु कथातर्फ जाँदैछु। मलाई लाग्छ मेरो आवाज यदि यहाँहरूले सुनिराख्नु भएको छ भने कृपया टिप्पणीहरू पनि गर्नुहोला। यहाँ टिप्पणीहरू देखिरहेको छैन।
पहिलो लघु कथा रहेको छ विचित्र शीर्षकको नारायण कोइरालाजीको। उहाँले लेख्नु भएको छ। म सरस्वती लघु कथातर्फ जान चाहन्छु। म बेसरी हाँसिरहे। ठूलो जनसमूह मलाई हेर्दै थियो। म भिडबाट निस्किएर कुर्सीतिर भाग्ने प्रयास गरेँ। भिडसँग मलाई मतलब थिएन। अगाडि बढ्दै गर्दा मलाई रोक्ने प्रयास गरियो। रिसले आगो भए। मेरो रिसको आगोले भिडलाई पोल्न सकेन। हिम्मत हारिन कुर्सीतिर जाने कोसिस जारी राखे। चिच्याए, कुर्सी कुर्सी। मेरो चित्कार जीवन सङ्गिनीको कानसम्म पुगेछ। मायालु पाराले प्याट्ट पिटिन्। म हडबडाउँदै उठे। विचित्र। पहिला देखेको कुर्सी सपना रहेछ। सङ्गिनीको मायालु पिटाई सत्यता। नारायण कोइरालाजीले लेख्नु भएको यो लघुकथा मैले वाचन गरेँ। तानसेन पाल्पाबाट उहाँले पठाउनु भएको छ यो लघुकथा। उहाँ तानसेन पाल्पा निवासी हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कथामा यो कुर्सीसँग सम्बन्धित रहेको यो लघुकथा थियो। अत्यन्तै छोटो र मिठो लघुकथा। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। लघुकथाको लागि एकदमै राम्रो लघुकथा लेख्नु भएको छ। यो वर्तमान अवस्थासँग जोडिएको लघुकथा हो। यसै गरी म अर्को लघुकथा वाचनतर्फ जान चाहन्छु। अबदेखि स्कुल जान्न बा, रोशन पराजुलीले लेख्नु भएको छ। म सरस्वती वाचन गर्दैछु। घर अगाडि बाटोमा घ्याच्च बस रोकियो। नाति स्पर्श रुन्चे अनुहार बनाउँदै मूल ढोकाभित्र खुट्टा लर्बराउँदै पस्यो। म भित्र पसेको निहालिरहेको थिएँ। उसले काँधबाट 15 किलोको ब्याग फुत्त भुइँमा राख्यो र आराम कुर्सीमा थ्याच्च बसेर रुन थाल्यो। म अबदेखि स्कुल जान्न बा भन्दै ऊ धुक्क धुक्क गर्न थाल्यो। म अवाक भएर उसलाई निहाल्न थाले। ऊ गनगन गरिरह्यो, ला पानी पिइहाल, गला पनि सुके जस्तो छ भन्दै उसलाई मैले टेबुलमाथिको फिल्टरबाट पानी भरेर दिएँ। ऊ पनि सुकसुकाउँदै पानी पिउन थाल्यो। मैले आँसु पुछिदिँदै सोधिहालेँ, के भयो त मेरो छोरालाई किन रुँदै स्कुल जान्न भनेको भन त। मैले प्रश्न सोध्न नपाउँदै उसले भनिहाल्यो, होमवर्क पनि धेरै ब्याग पनि भारी। म स्तब्ध भएर आफ्नो बालापनमा आमाले सानो कालो पाटी र खरी हातमा दिएर स्कुल पठाउनु भएको सम्झन थाले। यो बालापनसँग जोडिएको यो लघुकथा हो। वास्तवमा अहिले विद्यालयको होमवर्क को कुरा छ। त्यसमाथि यो अत्यधिक चाहिँ किताबहरूको लोड हुन्छ। बच्चाहरूलाई चाहिँ सानै उमेरमा, कलिलो उमेरमा चाहिँ किताबको भारी बोकाइन्छ। यो अत्यन्तै राम्रो ढङ्गले यो लघुकथा मार्फत लेख्नु भएको छ। राजकुमार कार्कीज्यूले नमस्कार सबैमा भन्नुभएको छ। मेरो तर्फबाट पनि उहाँलाई नमस्कार छ, नमस्ते भन्न चाहन्छु। र यो लघुकथा खास गरी अहिलेको यो वर्तमान अवस्थासँग जोडिएको छ। अहिले जुन बोर्डिङ स्कुलहरूमा नानीहरूलाई जुन पठाइन्छ अनि त्यहाँ चाहिँ किताबका भारीहरू बोकाइन्छ र विद्यालयमा चाहिँ उसलाई चाहिँ उचित माहौल दिनुभन्दा पनि धेरै लोड दिएर होमवर्कहरू गर्न लगाइन्छ, होमवर्क दिएर पठाइन्छ। एउटा बच्चाले दिएको जवाब अत्यन्तै मार्मिक छ, मन छोयो यो लघुकथाले। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अबदेखि स्कुल जान्न बा शीर्षकको रोशन पराजुलीले लेख्नु भएको छ।
उहाँ चाहिँ धरान सुनसरी निवासी हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब म सरस्वती तेस्रो लघुकथातर्फ जान चाहन्छु। लघुकथाको शीर्षक रहेको छ पहिरन। खलिल जिब्रान, हिन्दीबाट अनुवाद एकदेव अधिकारीले। हिन्दी अनुवाद गर्नुभएको छ एकदेव अधिकारीज्यूले र यो चाहिँ हिन्दी लघुकथा हो। खलिल जिब्रानज्यूले लेख्नु भएको छ। मूल लेखक उहाँ हुनुहुन्छ। यसै गरी RGNT पराजुलीले लेख्नु भएको छ। मेरो कथालाई स्थान दिनुभएकोमा पुरै समूहलाई धन्यवाद। यहाँलाई पनि धन्यवाद। म सरस्वती कथा वाचनतर्फ जान चाहन्छु। एक पटकको कुरा हो सौन्दर्य र कुरूपता समुद्रको किनारमा भेट भए अनि उनीहरूले एकअर्कालाई भने जाउँ समुद्रमा स्नान गरौं। त्यसपछि दुवै निर्वस्त्र भए र समुद्रमा पौडिन सुरु गरे। केही बेरपछि कुरूपता पानीबाट बाहिरियो र सौन्दर्यको पहिरनमा सजिएर हिँड्दो भयो। केही बेरपछि सौन्दर्य पनि पानीबाट बाहिरिन् अनि आफ्ना वस्त्रहरू खोज्न थालिन् अनि उसलाई निर्वस्त्र रहन लाज भयो र कुरूपताको वस्त्रले आफ्नो शरीर ढाकिन र अगाडि बढिन्। अनि त्यसै बेलादेखि नर नारीहरू यस कुरामा झुक्किँदै आइरहेका छन्। अझै पनि त्यस्ता कोही छन् जसले सौन्दर्यको रूप देखेका छन् अनि उनको झुक्क्याउने पहिरनको बावजुद उनलाई चिनेका छन्। अनि त्यस्ता पनि छन् जसले कुरूपताको रूप चिनेका छन् अनि कुनै पनि पहिरनले उसलाई उसको नजरबाट लुकाउन सक्दैन। वाह, अत्यन्त राम्रो लघुकथा लेख्नुभएको छ। सौराहा द्वारबाट उहाँले लेख्नु भएको छ। 74 साल श्रावण 6 गते उहाँले लेख्नु भएको थियो यो लघुकथा। यो हामीले हिन्दी लघुकथा पहिरन शीर्षकको यो लघुकथा हामीले चाहिँ वाचन गर्यौं। एकदेव अधिकारीज्यूले लेख्नु भएको अनुवाद गर्नुभएको छ र यसको मूल लेखक चाहिँ खलिल जिब्रानजी हुनुहुन्छ। उहाँलाई पनि धन्यवाद। मनोहर पोखरेल दाई पनि हेरिराख्नु भएको छ। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। मनोहर दाईलाई लामो समयको अन्तरालपछि म आज यहाँहरूकै कारण म जोडिएको छु। आज बीचमा चाहिँ परीक्षाको कारणले र आफ्नै कार्यव्यस्तताको कारणले यहाँहरूबाट अलिकति टाढा भएको थिएँ र अबदेखि पुनः यहाँहरूमाझ रहनेछु भन्ने विश्वास दिलाउन चाहन्छु। र यहाँहरूले पनि कृपया आफ्नो टिप्पणीहरू लेख्नुहोला, म आग्रह गर्न चाहन्छु। अनि चौथो लघुकथा रहेको छ उपवास शीर्षकको। नन्दलाल आचार्यज्यूले लेख्नु भएको छ। उहाँ चर्चित साहित्यकार, लेखक, समालोचक हुनुहुन्छ। उहाँ नन्दलाल आचार्यज्यू। लघुकथामा पनि उहाँको कलम धेरै चलेको छ। म उहाँको लघुकथा वाचन गर्न चाहन्छु। ए नानी, तिम्री महतारीलाई एउटा कुरा भनिदेऊ त। नरबहादुरको बोली सुनेर छोरीले प्याच्चे भन्दि, जे सुनाउनु छ आफ्नी प्यारीलाई सुनाउनुस् क्या। मलाई माध्यम किन बनाउन खोजेको? आफूले जन्माएकी र उम्रेर 2 पात मात्रै भएकी छोरीको कठोर बोलीले नरेको मनमा च्वास्स घोच्यो। गम खाँदा खाँदै ऊ रिसले धुवाँ भयो। छोरीको मुख च्यातिदिने र गलामा स्पष्ट पन्जा छाप बनाइदिने मन भयो। तर आफूले भर्खरै गरेको प्रतिज्ञा सम्झेर ऊ टक्क अडियो। कुरा त सुन। त्यसपछि जे गर्छौ गर, उसले अनुहारमा कृत्रिम हाँसो ल्याउँदै यति भन्यो। महाभारत र रामायणका ताना बुना नबुनी एकहोरो सुनाउनुस्, प्रश्न नसोध्नुस्, चुपचाप आफ्नो थान्कामा थन्किनुस्, किनभने मैले होमवर्क गर्नु छ।
नत्र भोलि स्कुलमा हेन बन्नुपर्छ। छोरीले शर्तसहितको फेरिस्त प्रस्तुत गरिन्। मैले 2079 असार महिनामा 9 दिन 24 घण्टे उपवास र आंशिक मौन धारण गर्ने निर्णय लिएको छु। हरेक शुक्रबार र मंगलबार मेरा लागि खाना नपकाउनु सम्झिराख। असार 3, 5, 10, 12, 17, 19, 24, 26 र 31 उस्तै फेयरिस्ट सुनाएर नरेक काममा लाग्यो। बेलुका पत्नीको बोली सुनेर नरेकको मुख बन्द भएको अझै खुलेको छैन। बोली थियो, महँगीमा खर्च घटा भन्थ्यौ, मैले नसकेपछि लोभले आफ्नै शरीर सुकाउन थाल्यो हैन। अहिले त त्यागीले हार्ने र भोगीले जित्ने समय हो। खै कुरा बुझेको। सिर्जना कुटी सिराहाबाट उहाँले लेख्नु भएको छ। नन्दलाल आचार्यज्यूले वास्तवमा यो महँगी जुन छ, अहिले महँगीको जुन चाप बढिरहेको छ, चौतर्फी रूपमा कहिले इन्धनको मूल्य चाहिँ पटक पटक वृद्धि हुँदै आएको छ। खाना पकाउने ग्यासको पनि मूल्य वृद्धि हुँदै आएको छ र दैनिक उपभोग्य सामग्रीहरूको पनि मूल्य चर्किँदै गएको छ। यो अत्यन्तै राम्रो यहाँ मार्मिक ढंगले उहाँले प्रस्तुत गर्नुभएको छ। यो छोरीको कुराबाट उठान गर्नुभएको छ र यसरी अत्यन्तै राम्रो ढंगले अब यो महँगीबाट बच्नको लागि, खर्च घटाउनको लागि उहाँले चाहिँ निरन्तर 3, 5, 10, 12, 17, 19, 24, 26 र 31 गते उपवास बस्ने निर्णय लिनुभएको छ। यो लघुकथामा धेरै धेरै धन्यवाद। यसमा यो लघुकथामा मैले व्यङ्ग पनि हेरिरहेको छु। अत्यन्तै राम्रो लघुकथा। नन्दलाल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो मनोहर पोखरेल दाईले कहाँ टाढा हुन दिन्छौ र मनले नजिकै ठानेका छौ नि श्यामजी। हजुर दाई, यहाँहरूको मायाबाट म टाढो हुन सक्दिनँ। यहाँहरूकै बीचमा रहनेछु र यहाँहरूकै प्रोत्साहनले गर्दाखेरि बीचबीचमा लेखिरहन्छु, कलम चलाइरहन्छु। मलाई लाग्छ यो लघुकथा, श्रव्य दृश्य लघुकथा, यो पाठ्य जुन हामीले वाचन गर्दै आएका छौं, यो कार्यक्रममा सहभागी भएदेखि पुनः मेरो साहित्य लेखनमा अझै रुचि बढेको छ। म यो परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मनोहर पोखरेल दाई, नन्दलाल सर सहित सम्पूर्णलाई आभारी छु। हाम्रो देवेन्द्र सर सहित सम्पूर्ण प्रति म आभारी छु। अब 5औं लघुकथातर्फ म जान चाहन्छु। यसअघि हाम्रो अर्चना परियार ज्यूले लेख्नु भएको छ। नमस्कार सबैलाई, मेरो तर्फबाट पनि नमस्कार अर्चनाजी। मनोहर दाईले फेरि टिप्पणी लेख्नु भएको छ। मनोहर पोखरेलज्यूले आमदनी घट्ने र महँगीले कम्मर भाँचिने अवस्था छ। हो, एकदमै सही भन्नुभयो, एकदम सटिक भन्नुभयो तपाईले। यो हामी सबैले भोग्दै आएका छौं। अनि अर्को 5औं लघुकथा म वाचन गर्न चाहन्छु। व्यवसाय शीर्षकको लघुकथा रहेको छ। शारदा दाहाल भण्डारीज्यूले लेख्नु भएको छ। म सरसर्ती वाचन तर्फ जान चाहन्छु। सोनु र सन्तोष जिल्ला बाल क्लब मार्फत भेट हुन्छन्। रुचि एउटै थियो, बाल अधिकारका खातिर काम गर्ने। अध्यक्ष र सचिव भई बाल विवाह, बाल श्रम शोषण विरुद्ध धेरै उदाहरणीय काम गरे। समयक्रमसँगै 12 कक्षा सिद्ध्याएपछि समाजसेवाबाट घर व्यवहार नचल्ने र अब बाँकी पढाउने काम मबाट सम्भव छैन भनेपछि सन्तोष शहर पस्छ। त्यहाँ पनि बालबालिकाकै क्षेत्रमा काम गर्ने संस्थामा आबद्ध हुन्छन्। विभिन्न पत्र पत्रिकामा बालबालिकाका अधिकारबारे लेख्छ। यता सोनु पनि महिला र बालबालिकाकै क्षेत्रमा सामाजिकीकरण हुँदै जान्छे। गाउँमा यी खबर आदान प्रदान हुन्थ्यो एकअर्कामा। एक दिन सोनुले विवाह गर्ने प्रस्ताव राख्छे सन्तोषसँग। सहर्ष स्वीकार गर्छ, तर कमाई छैन। अहिले नै वैवाहिक जीवनमा बाँधिनुभन्दा वैदेशिक रोजगारीमा गएर
केही पैसा कमाउने निर्णय गरी विदेश जान्छ। 2 वर्षपछि 5-7 लाख रुपियाँ लिएर घर फर्किन्छ र सोनुसँग विवाह गर्छ। घर मात्र होइन, गाउँ पनि खुसी हुन्छ समाजसेवी दुलहा दुलहीको जोडी देख्दा। अब उनीहरू शहरमा होटल व्यवसाय गरेर बस्ने निर्णय गर्छन् र लाग्छन् शहरतर्फ। निकै राम्रो व्यापार चलेको छ। शहरमा घर घडेरी जोडिसके, नाति पनि हुर्किँदैछ, यो दशैंमा घर आउँछन् भन्ने सुनाउँदै थिइन् सन्तोषकी आमा गाउँलेलाई। कान्छो भाइले फेसबुक देखाउँदै भन्यो, दाजु भाउजूलाई बालिका होटेलमा राखेर व्यवसाय गरेको आरोपमा उजुरी पर्यो रे। वाह। 5/5/9 सङ्खुवा सभाबाट उहाँले यो लघुकथा लेख्नु भएको छ। व्यवसाय शीर्षकको शारदा दाहाल भण्डारीज्यूले अत्यन्तै मार्मिक लघुकथा लेख्नु भएको छ। जो बालबालिकाको क्षेत्रमा काम गर्दै बाल क्लब मार्फत भेट हुन्छ अनि बिहे गर्छन्, पछि चाहिँ वैदेशिक रोजगारीमा जाने निर्णय गर्छन् अनि विदेश जान्छन्। 2 वर्षपछि 5-7 लाख रुपियाँ लिएर घर फर्कन्छन् अनि विवाह गर्छन् अनि शहरमा गएर पुनः होटल व्यवसाय गरेर बस्ने निर्णय गर्छन् र लाग्छन् उनीहरू शहरतर्फ। घर घडेरी पनि जोडिसक्छन् अनि फेसबुकमा म्यासेज देखाउँदै सन्तोषकी आमा गाउँलेलाई कान्छो भाइले फेसबुक देखाउँदै भन्यो, दाजु भाउजूलाई बालिका होटेलमा राखेर व्यवसाय गरेको आरोपमा उजुरी पर्यो रे। बाल अधिकारको क्षेत्रमा काम गरेको हुन्छ। बालबालिकाकै लागि उनीहरूले चाहिँ महत्वपूर्ण कामहरू गर्दै गाउँबाट शहरसम्म पस्छन्, तर होटेल खोल्दाखेरि त्यही बालिका होटेलमा राखेर व्यवसाय गरेको आरोपमा उजुरी पर्छ भने फेसबुकमा देखाउँछन्। त्यो अत्यन्तै हाम्रो सामाजिक जुन अवस्था छ त्यसलाई चाहिँ चित्रण गर्नुभएको छ। उहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। अनि 6औं लघुकथा रहेको छ मैथिली लघुकथा लक्ष्मीनिया शीर्षकको रहेको छ। लक्ष्मीनिया शीर्षकको यो लघुकथा कुमार भास्करजीले लेख्नु भएको छ। उहाँ पनि मैथिली क्षेत्रमा निकै कामहरू गरिराख्नु भएको छ। मैथिली साहित्यिक क्षेत्रहरूमा सर्जक कुमार भास्करजीलाई धन्यवाद छ मेरो तर्फबाट, शुभकामना पनि। उहाँको लघुकथा म वाचन गर्न चाहन्छु। लक्ष्मीनिया शीर्षकको। अनमन सौस से उनके लक्ष्मीनियत बुधिया पुरेनिया सन के सबटा छिरुछा भाया नवकीय छ। सौस अजिया सब उस बड़ काया कष्ट स धनवित अरजने अलिकति मलाई लाग्छ यो फन्ट मिस्टेक भयो जस्तो लाग्छ। दे दिया दम के सब खेत पथार दिया गेल छै एका बुढ़िया सब रोदियो अकाल में शादियों की गृह में एको ओठा जमीन बचेने नहीं छे। तेसर में अपन सब गुण लुरिएटा में पहा के पास करा देने से त्या इहो आई एतेक कोजली चौतरी है बात के गुण है अपन दोनों पुतों के पुरतैनी के रूप में दिया चाहे सुसे पनाही। माफ गर्नु होला, यो मलाई लाग्छ यो फन्ट मिस्टेकले गर्दा पनि भएको हुन सक्छ या कन्भर्टरमा केही समस्या भएर म यो लघु कथा वाचन गर्न असमर्थ छु। आज हामीले चाहिँ प्रयास गर्यौं यो भास्करजीको यो लघु कथा लक्ष्मीनिया शीर्षकको लघु कथा वाचनका लागि। यसमा के समस्या आएर मैले वाचन गर्न सकिन। यो फन्टहरू चेन्ज भएर आएको छ, पढ्न अप्ठ्यारो भइरहेछ। अर्चना
परियारजीले लेख्नुभएछ निकै मिठो वाचन अनि कथा पनि साह्रै मार्मिक। धेरै धेरै धन्यवाद यहाँलाई। एक दिन मेरी आमाले भन्नुभयो, छोरी पढेर केही गर्नुपर्छ है, पहिले पहिले करले विवाह हुन्थ्यो, अहिले त करले हुन्थ्यो र अहिले त रहरले बाल विवाह भइरहेको छ भन्नुभयो। आमाको कुराले साह्रै मन छोयो। पछिल्लो समयमा यस्तै भइरहेको छ। धेरै धेरै धन्यवाद अर्चनाजी। हजुरको व्यावसायिक कथा सुन्दा आमाको कुरा याद आयो। अत्यन्तै राम्रो। यसै गरी मनोहर पोखरेल दाईले फेरि लेख्नु भएको छ, खोलो तर्यो लौरो बिर्सिए जस्तै पो गरेछन् बाल क्लबका पूर्व पदाधिकारीले। एकदमै मार्मिक। पुनः म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। माफी पनि चाहन्छु। कुमार भास्करजीको लक्ष्मीनिया शीर्षकको लघु कथा वाचनमा मलाई समस्या भयो। यो फन्टमा समस्या गडबडी भएर गर्न सकिनँ। आज मैले जम्मा 5 वटा लघु कथा वाचन गरेँ। पहिलो लघु कथा थियो विचित्र शीर्षकको नारायण कोइरालाज्यूको। दोस्रो लघु कथा म अबदेखि स्कुल जान्न वा रोशन पराजुलीको। तेस्रो लघु कथा पहिरन शीर्षकको थियो खलिल जिब्रान, हिन्दी लेखक हुनुहुन्छ, त्यसबाट अनुवाद चाहिँ गर्नुभएको थियो एकदेव अधिकारीज्यूले। र चौथो लघु कथा रहेको थियो उपवास नन्दलाल आचार्यजीको। र पाँचौं लघु कथा व्यवसाय शीर्षकको थियो शारदा दाहाल भण्डारीजीको। र छैठौं लघु कथा लक्ष्मीनिया शीर्षकको कुमार भास्करजीको। तर वाचनमा समस्या भयो। पुनः एकचोटि क्षमा चाहन्छु, माफी चाहन्छु यसको लागि। र धेरै भनौँ न 1.5 महिनाको अन्तरालपछि यहाँहरूको बीचमा आएको छु। अलिकति अभ्यास छुटे छुटे जस्तो पनि भयो होला। कमी कमजोरी त्रुटिको लागि या वाचनमा समस्या भएको छ भने कृपया माफ गरिदिनु होला। माफी चाहन्छु। आजको यो 241औं श्रृङ्खला वाचकको रूपमा मलाई मौका दिनुभएकोमा खास गरी म धन्यवाद दिन चाहन्छु। म नाम भन्न चाहन्छु हाम्रो लक्ष्मी म्यामलाई, अनि त्यसपछि मनोहर पोखरेलजीलाई, अक्षान्त सरलाई, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आभार पनि प्रकट गर्न चाहन्छु। र बिस्तारै अब पुनः निरन्तर यहाँहरूको यो लघु कथा वाचनमा सहभागी हुने विश्वास पनि व्यक्त गर्न चाहन्छु। आजको यो लघु कथा श्रव्य दृश्य प्रतिष्ठानको यो वाचनबाट म श्यामसुन्दर यादव पथिक यहाँहरूलाई हार्दिक धन्यवाद एवं आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। पुनः यहाँहरूसँग चाँडै भेट हुने अपेक्षा सहित हवस् त। नमस्कार, धन्यवाद, प्रणाम।